हाम्रो बाटो के हो स्पष्ट हुनुपर्छ। हामी कता जान खोज्दैछौँ? हामी लिगल क्षेत्रमा वास्तवमा अहिले देश नै राष्ट्र नै एउटा बडो जटिल र कन्फ्युजिङ अवस्थामा रहेको र कन्फ्युजन अझ फिजाउन खोजिएको त्यस्तो अवस्थामा देश छ। अहिले मलाई त लाग्छ न्यायको प्रादुर्भावदेखि न्याय सम्बन्धी अवधारणाको प्रादुर्भावदेखि आजसम्मका न्याय सम्पादनका विभिन्न आधारहरूमा आजको विकसित दुनियाँमा सबभन्दा अनुपयुक्त आधार लोकतान्त्रिक प्रणालीभित्र अलोकतान्त्रिक आधार र सबभन्दा विकृत अवस्थामा पुगेको ठुला ठुला इस्युहरूमा भन्ने हो भने राष्ट्रिय इस्युहरूमा भन्ने हो भने सबभन्दा विकृत अवस्थामा पुगेको स्थिति छ आज हाम्रो देशको न्यायिक क्षेत्र। अहिले न्याय संविधान अनुसार हुनुपर्छ भन्ने छैन, हाम्रा अदालतहरूको कानुन अनुसार हुनुपर्छ भन्ने छैन। विभिन्न समयमा विभिन्न आधारहरू हुने गरेका छन् न्याय सम्पादन। उहिले प्रारम्भमा जैविक अस्तित्वको आधार हुन्थ्यो व्यक्तिहरूको पनि, त्यसपछि अलिकति कविलाई आधार हुन थाल्यो न्याय सम्पादनको। कविलाई आधारबाट अलिकति माथि अलिक अगाडि बढेपछि अरू प्रकारका आधार हुन थाले र हामी सबैलाई थाहा छ, तपाईहरु यही विषयको अध्ययन गरेर आउनुभएका यसै विषयमा अभ्यास गरिरहनुभएका साथीहरूलाई थाहा छ, मनुस्मृति कानुन सम्बन्धी लिगल कोड कुनै बनाइयो अथवा कोड फर जस्टिस कुनै बनाइयो भने विश्वको सबभन्दा पुरानो त्यसकै निम्ति बनेको कानुनी कोड चाहिँ सबभन्दा पहिलो अथवा पहिलो न्याय विधि स्थापना गर्ने पहिलो संविधान, पहिलो कानुन, न्याय निरूपण सम्बन्धी, न्याय दिने कुरा सम्बन्धी भन्ने हो भने मनुस्मृति हो। हामी सबैलाई थाहा होला, विश्वको पहिलो कानुनी ग्रन्थ, न्याय सम्बन्धी ग्रन्थ, न्याय सम्पादन सम्बन्धी ग्रन्थ मनुस्मृति हो। मनुस्मृतिको दुईटा रूप छ, एउटा ओरिजिनल मनुस्मृति, अर्को धूर्त पण्डितहरूको चलाखी त्यसभित्र घुसाइएको मनुस्मृति। अनि त्यसबेला लिपि आइसकेको हुनाले श्रुतिमा जानु परेको थिएन, लिपि आइसकेको हुनाले लिपिमै मनुस्मृतिमा 400 कोडहरू, त्यस्ता दफाहरू, 400 वटा दफा मनुस्मृतिमा पण्डितजीहरूले घुसाए, जुन कुरा ओरिजिनल मनुस्मृतिमा थिएन। आजको नेपालको न्याय सम्पादन चाहिँ 400 दफा नकली छट्टु पण्डितहरूले घुसाइसकेपछिको मनुस्मृतिको कार्यान्वयनभन्दा वर्स्ट छ, गए गुज्रेको छ आजको नेपालको स्थिति। धेरै केही भन्नै पर्दैन। आधार के छ भन्दा आइडियोलोजी, न्याय निरूपण गर्ने आधार, विभिन्न आधारहरू हुने गरे न्याय निरूपण गर्ने। मैले अघि भने कविलाई हितका आधारहरू हुने गरे कहिले, अर्को कविला प्रतिको व्यवहार के गर्ने, अर्को कविलाको मान्छे हो भने त्योसँग डिल कस्तो गर्ने,
अर्को कविलासँगको व्यवहार आफ्नो कवितासँगको व्यवहार। न्याय त्यहाँबाट सुरु हुँदै गयो। पछि न्यायका अनेक रूप हुँदै गए, न्यायका सिम्बलहरू थपिँदै गए। तपाईँ हामीलाई थाहा छ, त्रासबाट मुक्त हुनु, त्यसकारण सर्पलाई कुल्चिएको सिम्बल किन आयो? न्यायको सिम्बलमा सर्प कुल्चिएको, कुकुरलाई टाढा भगाएको कुकुर पनि त्यहाँ छ, त्यो कुकुरलाई उता धपाइएको सिम्बल। कुकुर भनेको मान्छेसँग साह्रै एट्याच हुने, त्यसका एट्याचमेन्टबाट टाढा, त्यो पनि। अर्कोपल्ट हातमा तरबार लिएको, अथवा न्याय भनेको दण्डसँग बढी सम्बन्धित छ। समाजलाई सुप्रबन्धमा ल्याउनका लागि दण्ड आवश्यक छ। दण्ड मात्रै होइन, दण्ड र पुरस्कारको पनि आवश्यक छ। दण्ड र पुरस्कार सम्बन्धी न्याय निष्पक्ष हुनुपर्दछ, अनुहार हेरेर फैसला गर्ने होइन। त्यसकारण पट्टिवादी न्याय बिल्कुल सन्तुलित हुनुपर्दछ, निष्पक्ष बराबर गर्नुपर्छ। तराजु समात्यो। यस्ता सिम्बलहरू विभिन्न आए। नेपालमा अहिलेको समयमा एमालेको सरकारले गरेको छ भने त्यतिबाट खारेज, अर्को सरकारले गरेको छ भने काली कुत्तिम अति उत्तिम। त्यो न्याय त सम्पादन भइरहेको छ। न्यायका थ्योरीहरू भने गर्वको कुरा के हो भने यो भूमि चाहिँ न्याय सम्बन्धी सिद्धान्त वा न्याय सम्बन्धी अवधारणा सुरुवात भएको भूमि हो। न्यायिक अवधारणा, न्याय भन्ने कुराको सुरु भएको यो भूमि हो। आज यो भूमिमा न्याय मारिएको छ, न्यायको हत्या भएको छ। त्यो हत्या चान्चुने कुरामा भएको छैन, वैयक्तिक कुरामा मात्रै भएको छैन। विभिन्न समयमा विभिन्न हुने गरे धर्मको आडमा धर्म अथवा धार्मिक सूत्रहरू कसरी बने? पहिले वेदका आधारमा न्याय, पछि मनुस्मृति, क्रिस्चियनिटी बनेपछि क्रिस्चियनिटीका आधारमा दिइने गर्यो, इस्लाम बनेपछि कुरानका आधारमा दिइने गर्यो, र सबभन्दा बढी न्यायका सूत्रहरू अथवा समाज परिचालनका, समाज र व्यक्तिले कस्तो आचरण के विषयमा कसरी गर्नुपर्छ भन्ने डिटेल कुनै धर्मशास्त्रमा छ भने त्यो कुरानमा जति डिटेल अरू कुनै धर्मशास्त्रमा छैन। त्यति डिटेल कुरानले दिने गर्यो र धर्मका आधार। पछि यस सम्बन्धमा धर्म मात्रै होइन, धर्मभन्दा माथि उठेर सच्चाइका आधारमा जानुपर्छ भन्ने कुरा। फेरि धर्म र सत्य, के धर्म असत्य हो त? त्यसकारण धर्मभन्दा पृथक सत्यका आधारमा न्याय निरूपण गर्नुपर्छ भनेको धर्म सत्य छैन भने हो भन्दा अब सत्य भनेको यो इस्लाममा शरीयत के भन्छ त्यो कानुन इस्लामका लागि त्यो राम्रो छ, अरूका लागि त्यो राम्रो छैन। त्यसकारण धार्मिक कानुन पनि पुरुषले चाहिँ 3 पल्ट तलाक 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 भनेपछि सिद्धियो, सम्बन्ध विच्छेद हुने जस्तो कुरा पनि धर्मका आडमा हुने गरे, जो न्यायोचित चाहिँ छैन। अब त्यसले फेरि धर्मसँग जोडिएर धर्मको आड लिएर एउटा अर्को वितरणा खडा गर्छ।
यस्ता कुराहरू हुँदै आएर आजको नेपाल चाहिँ आइडियोलोजिकल प्रेजुडिस। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने नेकपा एमाले देश बनाउने पार्टी हो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिचान गरेर त्यसलाई साकार पार्न लागि परेको पार्टी हो। यसकारण यो साना अन्य कुनै कुरामा यो उद्देश्यलाई तलमाथि पर्न दिने गरी कुनै कुरामा अल्मलिँदैन। साथीहरूलाई लाग्न सक्छ चोलेन्द्र शमशेर, अर्को फलाना श्रीमान, अर्को श्रीमान, त्यसपछिको श्रीमान, त्यसपछिको अर्को श्रीमान। यी श्रीमानका हामीलाई सरकार छ। श्रीमानसँग हाम्रो मतलबको कुरा पनि होइन, हामीलाई न्यायको कुरा हो। नेपालको न्याय प्रणाली कस्तो हुन्छ, राज्यका 3टा अङ्गमध्ये एउटा अङ्ग कस्तो हुन्छ, हाम्रो सरकार त्यो कस्तो हुन्छ राज्यका 3टा अङ्गमध्ये न्यायिक क्षेत्र, जसलाई हामीले सर्वोच्च अदालतले न्यायालयले गरेको फैसला बमोजिम हुनेछ, सर्वोच्च अदालतको फैसला अन्तिम हुनेछ भनेर लेखेका छौँ। त्योसम्म पावर दिएको छ। अन्तिम के हो भन्दा संविधानमा लेखेको छ, तर संविधानमा लेखेको भन्दा फरकै फैसला गरेछ भने पनि, विपरीतै फैसला गर्यो भने पनि, व्याख्या गर्ने नाममा संशोधनै गर्यो भने पनि, नयाँ व्यवस्था गरेर मौखिक स्वेच्छाचारिता अपनायो भने पनि सर्वोच्च अदालतको फैसला अन्तिम हुनेछ। त्यो अथोरिटी दिएको संस्था विकृत भयो भने लोकतन्त्र के हुन्छ, समाज के हुन्छ, राज्य के हुन्छ, हाम्रो सामाजिक प्रबन्ध के हुन्छ, हाम्रो स्थिति के हुन्छ, हाम्रो विधिले कहाँ पुर्याउँछ हामीलाई? त्यही विधिलाई विधि बनाउने हो भने त्यसर्थ हामीलाई व्यक्तिसँगको सरकार होइन, हामीलाई सरकार प्रणालीसँगको। हामी कस्तो प्रणाली र प्रक्रिया अवलम्बन गरिराखेका छौँ, कस्तो विधि अपनाइराखेका छौँ, कस्तो तरिका अपनाइराखेका छौँ, मुख्य कुरा थियो। छर्लङ्गै छैन र 5 जनाको बेन्च बन्छ, 2 जना श्रीमानहरूले अरू 2 जना राख्यो भने हामी बस्दैनौँ, फलानु राखे हामी बस्दैनौँ भनेर छुट्टै आदेश लेख्नुहुन्छ। 2 जनाले लेख्नुहुन्छ हामी निष्पक्ष ढङ्गले न्याय दिन सक्षम छौँ, हाम्रो पेशा, हाम्रो प्रतिबद्धता अनुसार हामी निष्पक्ष इन्साफ दिन्छौँ, न्याय दिन्छौँ। केही बारमा सिचुएसनले कहिले कहिले इडी अमिनलाई राष्ट्रपति बनाएको थियो। अधिवक्ताजीहरूलाई थाहा छ, राष्ट्रपतिको आसनमा इडी अमिन जस्तो मान्छे पनि पुग्दो रहेछ, मार्कोस पनि पुग्दो रहेछ। बारमा पनि कस्ता कस्ता मान्छे पुगेका थिए, कस्ता कस्ता मान्छे पुग्छन् भन्न सकिँदैन। बारमा पुग्दैमा सब कुछ हुन्छ, न्यायालयमा पुग्दैमा देख्यौँ नि हामीले, न्यायालयमा पुग्दैमा न्यायाधीश हुँदो रहेछ रहन्छ। अमेरिकाबाट पठाएको इमेल त साथीहरूले पढेकै साथीहरू पनि त यहाँ आउनुलाई गाह्रो पढेको थियो। जे होस्, राम्रैसँग जानकारी त छ नि साथीहरूलाई। एमाले नढाली हुन्न थियो, केपी ओली नहटाई हुन्न थियो, संविधानले हटाउन दिन्न थियो। फैसला त अगाडि छ, घरैबाट लिएर जानुभएको छ फैसला, केपी ओलीलाई नहटायो। एमालेलाई नढाली हुन्न, फैसला त पूर्व निर्धारित छ। अथवा भाग्यवादीहरूले जस्तो भन्ने गर्छन्, पहिले नै सबै कुरा तय छ, पहिले नै निर्धारित छ, अहिले हामीले गरेर केही हुने होइन, भगवानको खेल हो। न्यायालयमा पनि पहिले नै निर्धारित हुन्छ। तर इमेलले भन्छ एमालेको भाग्य भविष्य, त्यसको फैसला पूर्व निर्धारित थियो, तय थियो।
छैटीजीले लेखेका थिए, न्यायाधीशहरू निमित्त पात्र मात्रै हुन्। कस्तो नराम्रो लाग्छ, दुःख लाग्छ क्या न्यायालयको सम्बन्धमा यसो भन्नुपर्दा। तर यो मैले भनेको त 5% पनि छैन नि त। सर्वोच्च अदालतका प्राङ्गणमा उभिएर वरिष्ठ अधिवक्ताहरू, नेपाल बार र सर्वोच्च अदालत बारले के भन्छ भने, ए भ्रष्ट न्यायाधीशहरू भन्छ सर्वोच्चतिर फर्केर। बारले भन्छ, हामी सुनेर अप्ठ्यारो लाग्छ, के भयो होला। अधिवक्ताहरूको अलिकति मानसिकता तपाईँहरूमा पनि त्यस्तो छ भने अलिकति छोड्दा राम्रो हुन्छ है साथीहरू, छोड्दा राम्रो हुन्छ। अहिले मैले आउँदै गर्दा पनि हेरेँ, ठ्याक्क बाटोमा गाडी रोक्नुभएको छ, फर्लक्क ओर्लिएर यहाँ पस्नुभएको छ अधिवक्ताज्यूहरू। मलाई लाग्छ सायद वरिष्ठ नै पस्नुभएको हो कि त्यसरी। ठ्याक्क बाटोमा गाडी छोड्नुभएको छ, बिच बाटोमा, साइडमा राखेर आउनु पर्दैन। वकिल भनेपछि बाटैमा गाडी रोकेर छोडेर हिँड्नु। अलिकति सिक्नु पनि कि जस्तो लाग्छ मलाई, भन्न त नहुने हो। तर हामी हरेकले आफूले पनि एउटा कानुनको सिर्जना, सोशल मोरलबाट कानुनको सिर्जना, एथिक्सबाट। यदि एथिक्स छैन भने, यदि त्यहाँ मोरालिटी छैन भने, देयर इज नो कन्स्टिट्युसन, नो ल, नो रुल, नथिङ। एथिक्स नै छैन भने त्यो त अहिलेको सर्वोच्च अदालतको फैसला जस्तो हुन्छ, नो एथिक्स। प्रधानमन्त्रीलाई अवकाश दिने ठाउँ, प्रधानमन्त्री निर्वाचित गर्ने ठाउँ, प्रधानमन्त्री निर्वाचित गर्न सिफारिस गर्ने ठाउँ, सार्वभौम सत्ता जनताले प्रतिनिधि छान्छन् र छानिएका प्रतिनिधिहरूले व्यवस्थापिकाको रूपमा दुईटा कुरा गर्छन् मुख्य रूपमा। एउटा संविधान संशोधन आवश्यक पर्यो भने या कानुन निर्माण वा संशोधन, ती चिजहरू। अर्को जनप्रतिनिधिको हैसियतले सरकार निर्माण, आवश्यकता अनुसार परिवर्तन। यो काम संसदले गर्ने, संसदका मुख्य काम त्यही हो। सरकार गठन परिवर्तन, कानुन निर्माण परिवर्तन, सरकार निर्माण परिवर्तन र कानुन निर्माण परिवर्तन व्यवस्थापिकाले गर्ने कुरा यिनै हो। तर धुमधामसँग संसदमा एउटा टोली पस्छ, हल्ला खल्लासँग। के रहेछ भनेको, प्रधानमन्त्री ल्याएको, संसदले बनाएको प्रधानमन्त्री कति बेर गयो, कुन विधिबाट गयो, कहाँबाट गयो, संसदलाई थाहा छैन। सरकार कसरी परिवर्तन भयो, संसदलाई थाहा छैन। प्रधानमन्त्री कसरी सिफारिस भयो, संसदले गर्ने हो नि त। प्रधानमन्त्री सिफारिस कसरी भयो, संसदलाई थाहा छैन। उतैबाट तोकिएछ। तोक्ने पनि कस्तो, 76 संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त हुन योग्यता पुग्यो पुगेन राष्ट्रपतिले विचार गर्ने हो। अब त्यो पनि सर्वोच्च अदालतले मन पर्दा जे पनि हुने, राष्ट्रपतिले गर्ने भनेर निर्दिष्ट रूपमा तोकिएको कुरा पनि सर्वोच्च अदालतले खिचेर स्वेच्छाचारिता अपनाउने। सर्वोच्च अदालत न्याय सम्पादन गर्ने थलो हो कि स्वेच्छाचारिताको प्रदर्शन गर्ने थलो? शालीनतापूर्वक न्याय दिने थलो हो कि दम्भका साथ स्वेच्छाचारिता लाद्ने थलो? भयो ती। मैले धेरै गइरहनु पर्ला यी कुराहरूमा जस्तो लाग्दैन। अहिले आजको समय
धेरै राजनीतिका ठुला ठुला पुस्तक पोथाहरू पल्टाइरहनु पर्दैन। राजनीति दुईटा, नेपालको राजनीति अहिले दुईटा राजनीति छ। सर्वोच्च अदालतको गएको असार 28 गतेको फैसलाले राष्ट्रिय राजनीतिलाई दुईटा राजनीति बनायो। एउटा परमादेशी राजनीति, पथभ्रष्ट राजनीति, जनताको सार्वभौम सत्ता खोसेको राजनीति, अरू संस्था र निकायहरूको अधिकार खोसेको राजनीति, सांसद र संसदको अधिकार खोसेको राजनीति र तिमीहरू कानुनका ज्ञाता हुनुहुन्छ। यदि न्यायालय प्रोएक्टिभ हुन थाल्यो भने, न्यायालय स्वेच्छाचारी ढङ्गले चल्न थाल्यो भने लोकतन्त्र के हुन्छ? अब अहिले दुईटा राजनीति छ, परमादेशी राजनीति र जनादेशी राजनीति। एउटा जनता सर्वोपरि हो भन्ने, एउटा सर्वोच्च अदालत सर्वोपरि हो भन्ने। दुईटा न्यायाधीशले हामी बस्दैनौँ भनेपछि तिनै न्यायाधीशलाई राखियो। वकिलहरूले तिग्रा ठटाउनु भयो अदालतमा, बारले तिग्रा ठटायो अदालतमा। एमिकस क्युरी के को एमिकस क्युरी हुन्छ? एमिकस क्युरी त बिचमा बस्छ नि, उता गएर अर्कापट्टिको बेन्चमा हुन्छ। एमिकस क्युरी के एमिकस क्युरी? अब दुईटा बस्छु र निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्छु भन्ने न्यायाधीशहरू हटाइयो। एक पक्षका वकिलले मलाई यो न्यायाधीश चाहिन्छ, यी राख्नुपर्छ, नत्र भने हामी चल्न दिँदैनौँ भनेपछि तिनै न्यायाधीश राखेर इजलास गठन गर्यो। हामीले न्याय त्यति बेरै फैसला थाहा पायौँ, पछि फैसला गर्न बाँकी रहेको त ड्रामा मात्रै हो। न्यायाधीश त त्यही, फैसला त त्यही भइसक्यो। जब सेटिङमा ती कुरा भए, एमाले सेटिङ गर्यो भन्ने कहाँ गर्यो? एमाले सेटिङ आफूले भनेका चाहिन्छ भनेर एमाले भनेका भए त्यहाँ कसले गर्यो सेटिङ? प्रधान न्यायाधीशले एमालेलाई सहयोग गरे भनेर महाभियोग छ। तपाईँहरू त सुन्ने बानी पर्नुभएको छ। शैलेन्द्र शमशेरका विरुद्ध, अरू 4 जनाका विरुद्ध त तपाईँहरू बोल्नु पनि हुन्न। तपाईँहरूले अरूले बोलेको सुनेको पनि छैन, किनभने त्यतातिर न्यायिक क्षेत्रतिर त्यो कुरा बोलिँदैन। अरू 4 जनाले चाहिँ के गरेको छ त? एउटै काम त गरे हुन् नि, सेटिङ फेटिङ सबै त 4 जनाले त छोडेको थियो र उहाँहरू पनि त सेटिङवाला हुन्। एमाले जति एमाले विकास निर्माणका काम गर्छ अवरोध, जति निकम्मा खालका कर्मचारी हुन्छन् तिनीहरूलाई विधिसम्मत ढङ्गले हटायो भने पनि एमाले हटाएको हुँदैन। पुनर्स्थापना भोलिपल्ट एमालेका मन्त्रीहरू हटाएर, अहिलेसम्म तपाईँहरूले सुन्नुभएको छ, मन्त्रीहरू, प्रधानमन्त्री संसदबाट नियुक्त हुन्छ र प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्छ। अदालतले गठन विघटन गर्ने होइन। मन्त्री परिषद सम्मानित सर्वोच्च अदालतले विघटन गर्यो। एउटा फैसला तपाईँहरूले पनि सुन्नुभएको छ। के सुन्नुभएको छ भने, देख्नुभएको छ, भोग्नुभएको छ तपाईँहरूले। एमाले महाधिवेशन आयोजक कमिटी गठन गर्यो, केन्द्रीय समितिलाई आयोजक कमिटीमा परिणत गर्यो। संसारभरिको चलन हो, हाम्रो पनि सधैँको अभ्यास हो, अरूले पनि गर्छ। आयोजक समिति बन्छ, आयोजक समितिले अधिवेशन आयोजना गर्छ। त्यसबेला
केन्द्रीय कमिटी वा केन्द्रीय कार्य समिति त्यसले प्रयोग गर्ने सम्पूर्ण अधिकार प्रयोग गर्ने गरी नै त्यो आयोजक समिति बनेको हुन्छ। त्यसले त्यसै गरी प्रयोग गर्छ। केही मानिसहरू फ्लोर क्रस गर्ने, अनुशासनहीन हुने, अराजक हुने, एमाले भित्र रहेर एमालेका विरुद्ध अनुशासनहीन काम गर्ने, अलोकतान्त्रिक काम गर्ने, कानुन विपरीतका काम गर्ने मान्छेहरूलाई केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गरेर हटाइयो। अदालतले फैसला गरिदियो। आयोजक समिति अदालतले चिन्दैन, कानुनले चिन्दैन। हामीले भन्यौँ कमसे कम त्यही कानुनको परिभाषाको दफा 2 त हेरिदिनुहोस्, परिभाषा त हेर्नुहोस्। परिभाषा हेरेपछि परिभाषाले त भन्दो रहेछ। अनि परिभाषा पनि नहेरी, सम्पूर्ण रूपमा कानुन पनि नहेरी, सम्बन्धित दफा पनि नहेरी, जहाँनेरि चाहिएको छ त्यही हेरेर, किनभने त्यो एमालेका विरुद्ध फैसला गर्नु हो, त्यसकारण धेरै झन्झटै गर्नु परेन, घरैबाट ल्याएको फैसला ठोकिदियो। अनि यस्तै हुन्छ न्याय। त्यसर्थ यो अहिलेको समयमा तपाईहरूले विचार गर्नुपर्ने कुरा के हो भने 2टा स्थिति हुन्छ, वैयक्तिक र राष्ट्रिय इस्युहरू हुन्छ। वैयक्तिक इस्युहरूमा गरिने बहस पक्ष विपक्ष र राष्ट्रिय इस्युहरूमा गरिने, मलाई वकिल भएर परमादेशको पक्षमा बहस गर्ने, संसदबाट होइन अदालतबाटै सोझै प्रधानमन्त्री नियुक्त हुन्छ भनेर बहस गर्ने अधिवक्ताज्यूहरूले पढेको कानुन देखेर, उहाँहरूले बुझेको कानुन देखेर शरम लाग्छ मलाई। नेपाली भाषामा लेखेका कानुन हामी पनि बुझ्छौँ, हामी पनि पढ्न सक्छौँ नि। त राष्ट्रलाई लोकतान्त्रिक बाटोबाट पर सार्ने, विकास निर्माणको गतिलाई रोक्ने, अस्थिरता अराजकतातर्फ देशलाई धकेल्ने, त्यस कामका निम्ति नेकपा एमाले यस्ता कुराहरूलाई रोक्न, ठिक बाटोमा राष्ट्रिय राजनीतिलाई हिँडाउन, समृद्ध नेपाल सुखी नेपाली बनाउने उद्देश्यमा कृत सङ्कल्पित छ, दृढ छ। र यसका निम्ति नेकपा एमाले नेपालको न्याय क्षेत्रलाई पनि त्यत्तिकै स्वस्थ, पवित्र, निष्पक्ष, आँखामा पट्टी बाँधेर, अनुहार नहेरेर, कसैको आइडियोलोजी नहेरेर, कसैको डर त्रासमा होइन सर्पलाई कुल्चिएर, कसैसँगको निकटता होइन निकटतालाई टाढा राखेर, कुनै प्रलोभनमा होइन, फरक ढङ्गले राष्ट्रका निम्ति संविधान बमोजिम। राष्ट्रका निम्ति पनि हामी के भन्छौँ भने यदि संविधानले स्पष्ट रूपमा अन्य केही व्यवस्था गरेको छ भने त्यो आफ्नो ठाउँमा त्यसलाई हामीले मान्नुपर्छ। जबसम्म संविधान छ तबसम्म हामीले मान्नुपर्छ। अब अहिले बेलेनाको बेला भेनेजुएला भन्ने एउटा चलन छ नि आजकल। यो प्रधान न्यायाधीशमाथि ल्याएको महाअभियोग हामीले चाहिँ बुझेका छैन। एमालेलाई हराउनै पर्थ्यो, संविधान बाहिर गएर पनि हराउनु पर्छ भन्ने नैतिक हुने, अनि एमाले मैले छोडेँ, एमाले परित्याग गरेको हुनाले मलाई एमालेले हटाउन सक्छ, जागिर थमाइ पाऊँ भन्ने बित्तिकै कसैका सम्धिको जागिर थमाउनु, अहिले केही नगर्नु भन्ने आदेश के हो? यो अदालतले इन्टरटेन गर्ने विषय हो यो? मैले अनुशासन तोडेँ, मैले पार्टी छोडेँ, तर कानुनले मिल्दैन, मलाई कानुन बमोजिम हटाउँछन्, त्यसकारण हटाउनबाट रोकिपाऊँ, कारबाही नगर्नु, यस्तो पनि हुन्छ। केन्द्रीय कमिटीको बैठक नबसिकन पुष्पलाल दाहालले निजी रूपमा 4 जना सांसद हटाएको छु, तत्काल
नोटिस जारी हुन्छ। हामीले केन्द्रीय कमिटीबाट निर्णय गरेर दिएको नोटिस सभामुखले सुनाउँदैन। निर्वाचन आयोगलाई हामीले जानकारी गराएको छौँ, उसले इन्टरटेन गर्दैन। यस्तो सूचना आएको छ तर म विचार गर्दैछु भनेकोलाई सूचना निर्वाचन आयोगले मान्दैन। खै यो खालि मैले केही श्रृङ्खलाको कुरा मात्रै गरेँ। तसर्थ मैले अघि भने यहाँ प्रश्न खालि कानुनको पुस्तकको कुरा मात्रै, पुस्तकमा लेखिएका कुरा मात्रै होइन। मैले यस बिचमा न्यायको अवधारणाको उत्पत्तिदेखि लिएर परमादेशदेखि पछिसम्म अहिलेसम्म पनि निर्वाचन गर्न पर्छ कि पर्दैन अचम्मै 5 वर्ष पुगिसक्यो। 5 वर्ष पुगेपछि 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ कानुनले भन्छ। 1 वर्ष पछि निर्वाचन गर्नुपर्छ भनेर केही मान्छेहरू कराउँछन्। पर्छ कि पर्दैन भनेर यो कुनै अलमलको कुरा हो र? लोकतन्त्रमा अगाडि निर्वाचन गर्न पाइन्छ। यो संसदीय प्रणालीमा संसद दुनियाँभरि अगाडि विघटन हुन सक्छ, तर एक दिन पनि संसद पछाडि लान पाइँदैन, आयु लम्ब्याउन पाइँदैन, पर धकेल्न पाइँदैन अवधि, तर अगाडि गर्न पाइन्छ। हामीले फागुन 20 गते राष्ट्रिय सभा सदस्यहरूको अवधि समाप्त हुँदैछ 20 जनाको। माघ 12 गते नै हामीले निर्वाचन गरेर सांसदहरू ठिक्क पारेको छ। केही भन्छ कानुनले 2 महिना अगाडि निर्वाचन गरेर ठिक्क पार र अवधि सिद्धिएको 1 महिनापछि त्यो स्थान रिक्त नभइकन त्यो निरन्तरता दिनुपर्छ। कति राम्ररी त्यहाँ ग्याप राखेको छ, समय राखेको छ र कुनै पनि अवस्थामा रिक्त नहुने चरणमा नियुक्त गरिएको छ, निर्वाचन गरिएको छ भने पहिलो गरिएको निर्वाचनलाई नै निर्वाचनको मिति मानिन्छ। अथवा स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन गएको स्थानीय तह निर्वाचन वैशाख 31, असार 14 र आश्विन 2 मा भएको थियो। कहिले भएको त त्यो स्थानीय तहको निर्वाचन भन्दा वैशाख 31 गते भएको। प्रदेश र सङ्घको निर्वाचन मङ्सिर 10 र 21 मा भएको थियो। कहिले भएको त भन्दा मङ्सिर 10 मा भएको, 21 मा भएको होइन। यो स्पष्ट फेरि कानुनमा पनि हामीले व्यवस्था गरेका छौँ। पछिल्लोलाई मानिँदैन। सरकारको सुविधा, निर्वाचन आयोगको सुविधा निर्वाचन सम्पन्न सहज ढङ्गले गराउनका लागि खण्डमा गर्न सकिन्छ, तर जुन दिन पहिलो हो त्यसै दिनलाई मानिन्छ। यो कानुनी व्यवस्था हो। यसमा पनि ट्विस्टिङ, फेरि बटार्ने, त्यसलाई पनि बटार्ने, त्यही कुरा दरपीठ भइसकेको थियो। एउटा न्यायाधीशलाई महाअभियोग लगाएपछि त आइतबार महाअभियोग लाग्यो, मङ्गलबार बिहानै त दर्ता भयो। निर्वाचन नहुन बेर छैन, किनभने यस देशमा अस्थिरता कायम गर्नु छ। अदालतको आड लिएर विभिन्न तरिकाले अस्थिरता कायम गर्नु छ यस देशमा, विकासलाई अवरोध गर्नु छ यस देशमा। त्यसकारण अझै पनि निर्वाचन गरिने कुरामा शङ्का छ। तर म के भन्न चाहन्छु भने निर्वाचन समयमा गराउन नसक्ने सरकार कायम रहन सक्दैन भन्ने कुरा म भन्न चाहन्छु। र हामीले दबाब मात्रै होइन, चर्को दबाब मात्रै होइन, त्योभन्दा अलिकति बढी गर्नुपर्ने हुनसक्छ निर्वाचनका लागि। किनभने हामी लोकतन्त्रका लागि लडेर आएका हौँ, बलिदान दिएर आएका हौँ। म आफै पनि 14 वर्ष जेल बसेको छु, नेल हतकडी लगाएको छु, गोलघर बसेको छु डेमोक्रेसीका लागि। कसैले डेमोक्रेसी सिद्ध्याउन लाग्दाखेरि चुप लागेर बस्ने कुरा हुन सक्दैन। हामी आवधिक निर्वाचन उचित समयमा गराउँछौँ, गर्न सक्दैन भने त्यसमा हामीले प्रभावकारी कदम चाल्नुपर्ने हुन्छ, निर्णायक कदम चाल्नुपर्ने हुन्छ। अब यी घटनाक्रम त साथीहरूलाई थाहा छ। अहिले यो महाअभियोग
अनि तपाईँहरूलाई के लाग्छ यो महाभियोग धेरैलाई ठिकै भएको छ भन्ने लाग्न सक्छ, किन तपाईँहरू बहस गर्नुभएको होला, कतिपयले बोल्नुभएको होला। म कुनै व्यक्तिको पक्ष विपक्षमा बोलिराखेको छैन, कुनै व्यक्तिसँग मैले अघि नै भने हाम्रा महान उद्देश्यहरू छन्, ती उद्देश्यतर्फ हामी हेरिरहेका छौँ, प्रणालीतर्फ हामी हेरिरहेका छौँ र त्यो प्रणालीमा पर्ने असरतर्फ हामी हेरिरहेका छौँ, व्यक्तिको प्रश्न होइन। यो महाभियोग के पारित गर्न लगाएको हो र? पारित हुन्छ यो? पारित गर्न लगाएकै होइन। यो त लम्ब्याउँदै लम्ब्याउँदै टङ्गाउने, हरेक कुरालाई लम्ब्याउने। मानिलिउँ देशको समयको कुनै मूल्य नै छैन, यति तीव्र ढङ्गले विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। टँगाइदिउँ, अल्मल्याइदिउँ, पछि धकेलिदिउँ, समय बर्बाद गरिदिउँ, बर्बाद गर्दै जाउँ, यही भइरहेको छ हरेक क्षेत्रमा, हरेक कुरामा। यसमा पनि त्यही भइरहेको छ। हुने त्यही हो। तपाईँहरूलाई म भन्न चाहन्छु, चोलेन्द्र शमशेर विरुद्धको महाभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन। निर्णयार्थ प्रस्तुत हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु। नेपाल बार हडतालको मैदानमा होइन, आन्दोलनको मैदानमा उत्रिनु। सर्वोच्च बार, मैले भनेको छु, हामी त बार सारतिर त कम्पु कराँतै देख्छौँ बाहिरबाट। अब वकिल साहबहरूको काम कम्पु कराँतै हो भने त मलाई थाहा भएन, अथवा बिहान नभएको जिम अलिकति त्यहाँ आएर गरे हो कि बाँकी जिम चाहिँ हतार भयो आउनुलाई, अनि बाँकी जिम चाहिँ यहीँ यतै गरे हो कि थाहा छैन। तर मलाई लाग्छ यो तरिकाले न्यायालयको गरिमा, न्यायिक क्षेत्रको गरिमा किञ्चित बढाउँदैन। म सबैलाई सजग गर्न चाहन्छु। अब न्याय क्षेत्रमा क्रियाशील हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, कोही पनि अलमल दुविधामा पर्न जरुरी छैन। स्पष्ट हुन जरुरी छ हाम्रो साथीहरू। मैले भने एउटा विचारमा उनिएको, हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा छौँ। सामाजिक न्याय र समानता सहितको, हामीले भन्न त सामाजिक न्याय र समानता अहिले मैले पनि भने, न्याय राजनीतिक क्षेत्रमा हुन्छ, खोजिन्छ, सामाजिक क्षेत्रमा खोजिन्छ, आर्थिक क्षेत्रमा खोजिन्छ, सांस्कृतिक क्षेत्रमा खोजिन्छ, अरू विभिन्न क्षेत्रमा न्यायहरू खोजिन्छ। न्याय भनेको एउटा क्षेत्रमा मात्रै खोजिने होइन। हामीले चाहेको सबै क्षेत्रमा न्याय र समानता भएको। हामीले सामाजिक न्याय र समानता किन भनिरहेका छौँ भने राजनीतिक क्षेत्रका अधिकारका प्रश्नहरूलाई देखाएर वा राजनीतिक क्षेत्रमा भएका लोकतान्त्रिक मूल्यहरू जुन विधानमा, कानुनमा लेखिया हुन्छन्, त्यसलाई देखाएर सामाजिक न्यायलाई, समानतालाई र सामाजिक न्यायलाई सङ्कुचित गरिएको, अस्वीकार गरिएको, खण्डित गरिएको हुन सक्छ। त्यसकारण त्यसबाट जोगाउनका लागि हामी सामाजिक न्याय पनि भन्छौँ र सामाजिक न्याय सहितको आर्थिक समृद्धि हामी खोजिरहेका छौँ। यो अभियानमा व्यवधान खडा गर्ने सजिलो छ। तपाईँहरूले बुझ्दाखेरि परमादेशीहरू सामाजिक न्याय सहितको समृद्ध नेपाल, शान्तिपूर्ण नेपाल, सुशासन युक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, यही कुरा रोक्नलाई यो सब भएको छ। त्यसकारण यस कुरामा हामी स्पष्ट हुनुपर्छ। यसमा स्पष्ट हुनुपर्दछ र हामी स्पष्ट ढङ्गले नै नेकपा एमालेका सही उद्देश्यहरू छन्, राष्ट्रिय उद्देश्यहरू छन्, अग्रगामी उद्देश्यहरू छन् र हाम्रो गन्तव्य छ।
त्यसतर्फ स्पष्ट भएर अगाडि बढ्नुपर्दछ। लिरिङ तिरिङ यता पनि हो उता पनि हो, अथवा तपाईँहरू फिसका लागि वकालत गर्नुहोस्, तर परमादेशी काम नगर्नुहोस्, परमादेशी अभियानमा सामेल नहुनुहोस्, मेरो एकदम स्पष्ट आग्रह। त्यसमा सामेल भएर हामी सङ्गठित छौँ भन्ने कुरा पनि हुँदैन। हाम्रो सङ्गठन भनेको यी विचारमा आधारित सङ्गठन हो। यसमा आधारित जनताको बहुदलीय जनवादसँग स्पष्ट भएको, पार्टीप्रति निष्ठा र वफादार रहेको, यो उद्देश्यप्रति वफादारिता भनेको पार्टी मलाई के मतलब, म पार्टीभन्दा माथि उठेको छु, वकिलहरू पार्टीभन्दा माथि उठेका हुन्छन्, राजनीतिभन्दा माथि उठेका हुन्छन्। यो जनतालाई ठग्नका लागि प्रतिक्रियावादीहरूले अल्मल्याउने कुरा मात्रै हो। पार्टीभन्दा माथि उठेका हुन्थे भने, राजनीतिभन्दा पर हुन्थे भने परमादेश हुन्थ्यो? कुनै पनि हालतमा परमादेश हुन सक्दैन। संविधान विपरीत कुरा हुन्थ्यो? सर्वोच्च अदालतले व्याख्या गर्ने हो, संशोधन गर्ने कुरा हुन्थ्यो संविधानको? तर यस्तो कुराहरूसँग हाम्रो साथीहरू अल्मलिनु हुँदैन र हामी विचारमा गन्तव्यमा सहमत छौँ भने पार्टीमा सहमत हुन्छौँ, पार्टीको अनुशासनमा सहमत हुन्छौँ र पार्टीको अनुशासनका साथ अगाडि बढ्छौँ। सङ्गठन भने अरूको हेर्नुहोस् त, अस्तव्यस्तता मचाउने प्रचण्डको प्रतिनिधित्व बारले गरेको छ। अस्तव्यस्तता देशमा मचाउने प्रचण्ड विचारको प्रतिनिधित्व, माकुने विचारको प्रतिनिधित्व बारले गरेका छन् वा अधिवक्ताहरूले जो त्यसमा संलग्न छन् तिनले गरेका छन्। देशमा अस्तव्यस्तता मचाउने यो काम गरेका छन्, त्यसमा योगदान गरेका छन्, स्पष्टताका साथ गरेका छन्। र हाम्रा साथीहरूलाई के भन्छन् भने तपाईँहरू अलिक बढी दलीय हुनुभयो, दलभन्दा पर कङ्ग्रेसको निकट निकट हुनुहोस् न, दलभन्दा पर माओवादीसँग मिल्नुहोस् न, दलभन्दा पर माकुनेतिर जानुहोस् न, दलभन्दा पर एमालेसँग विचार मिलाउनु भयो, समृद्ध नेपाल सुखी नेपाल नेपालीतिर समर्थन जनाउनु भयो, त्यो त दलीय कुरा हो। यस्तो दलीय कुरामा नअल्मल्नुहोस् भनेर तपाईँहरूलाई भन्छन् अस्तव्यस्तता मचाउने, अस्तव्यस्तताका सम्वाहक शक्तिहरूले जो अरू विभिन्न फोर्सका लागि काम गरिरहेका छन् तिनले। उनीहरूको कट्टरता हेर्नुहोस् त, हामी त लिबरल छौँ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो वैचारिक स्पष्टताका साथ अगाडि जान जरुरी छ र हाम्रो सङ्गठन विचार न्यायिक क्षेत्र, नेपालको न्यायिक क्षेत्रलाई, नेपालको कानुनी क्षेत्रलाई, नेपालका अदालतलाई, नेपालका बारहरूलाई, नेपालका विभिन्न लिगल अर्गनाइजेसनहरूलाई लिड गर्ने कसले हो त सही विचारबाट भन्दा पिपिएलले गर्ने होइन, गर्न पर्ने हाम्रो काम होइन र त्यो। त्यसकारण हामीले गर्नुपर्छ, त्यसको पुञ्ज हुनुपर्छ, त्यसको लिडरसिपको केन्द्र हुनुपर्छ। सूर्य आफै सबै ठाउँमा घुम्दै त गइराखेका छैनन्, तर किरण पठाइदिया हुन्छ, न्यानो पनि पठाएको हुन्छ, उज्यालो पनि पठाएको हुन्छ। तपाईँहरूको सङ्गठनले लिगल क्षेत्रमा त्यस्तै एउटा अर्गनाइजेसनको पुञ्ज छ, त्यस पुञ्जले लिगल क्षेत्रमा न्यानो पनि पठाउनुपर्छ, प्रकाश पनि पठाउनुपर्छ। नेपालको आजको लिगल स्थिति के हो, कन्स्टिट्युसनल स्थिति के हो र हामीले इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू के हुन्, यो कुराको त्यसको सेन्टर तपाईँहरू हुनुपर्दछ र त्यहाँबाट कानुन सम्बन्धी व्याख्या त्यहाँबाट फ्लो हुनुपर्छ नि, त्यसको व्याख्या त्यहाँबाट फ्लो हुनुपर्छ। भएन अगाडि बसेका साथीहरू जो सङ्गठनको नेतृत्वमा छ उसकै आँखामा फुलो परेको छ, वाचन गर्छ कसरी, पढ्छ कसरी उसले। त्यसकारण आँखामा फुलो परेका साथीहरू सङ्गठनको अग्रभागमा नबसे हुन्छ, अपरेसन गरेर आएपछि बस्नु भएको छ। जसको फुलो छैन त्यो साथीहरू क्याट्रेक्ट
रिमुभ गर्नुहोस्, रिमुभ गरेको छ भने हटाउनुहोस्। यो संस्था लिगल आइडियोलोजीको, लिगल क्वेसनहरूको जटिलता सिर्जना गर्ने होइन, समाधान दिने एउटा पुञ्ज हुनुपर्छ। हामी समस्या खडा गर्दैनौँ, समाधान दिन्छौँ। हामी समस्याको व्याख्या मात्रै गर्दैनौँ, समस्याको समाधान दिन्छौँ। समाधान कहिले कहिले हामी एक कदम पछाडि धकेलियौँ भने फेरि पनि दिन्छौँ जनताको मद्दतबाट। साथीहरूले हेर्दै जानुहोस्, आगामी वैशाख 30 को निर्वाचनबाट हामीले स्थानीय तहमा जवाफ दिनेछौँ। एमाले नहटाइ नहुने थियो, त्यसकारण त्यसो गरिएको छ। यो महान उपलब्धि मुस्किलले हासिल गरिएको छ। साथीहो, बचाएर राख्नुहोस्, तपाईहरुमाथि मेरो विश्वास छ। त्यहाँ पहिले नै यसमा म सहमत छु फैसलामा लेखिन्छ नि, तल न्यायाधीशले एउटाले लेखेपछि यस फैसलामा म सहमत छु भनेर। फैसलै नगरिकन तपाईहरुमाथि विश्वास छ, त्यसकारण म सहमत छु भनेर इमेल पठाउँछ एउटा न्यायाधीश। पहिले नै तपाईहरुको फैसलामा म सहमत छु, नपढिकन न्यायाधीश सहमत हुन्छ? फैसला नपढी नेपालमा हुन्छ? इजलासमा बसेपछि मात्रै होइन, नबसिकन हुन्छ। देशभित्र हुँदा मात्रै होइन, अमेरिकामा हुँदा समेत पनि तपाईहरुले भविष्यमा गर्ने फैसलासँग समेत म सहमत छु। यही होइन नेपालको अहिलेको सुप्रिम कोर्टका श्रीमानजीहरूको लिगल सिस्टम? उहाँहरूले अवलम्बन गरेको न्यायिक प्रणाली यही होइन है? यही होइन उहाँहरूले अवलम्बन गरेका प्रक्रिया? अनि एकजना न्यायाधीशमाथि महाभियोग लगाएर न्यायिक क्षेत्र सुधार्न खोजे अरे। सबैका खुट्टामा घाउ भएको छ भने एउटाको खुट्टामा मलम दल दिएर त्यसको खुट्टामा मलम दल दिए सबैको निको हुन्छ भने त्यस्तो हुन्छ? यति व्याप्त हैजा फैलिएको छ, कोभिड-19 फैलिएको छ, एकजना हस्पिटल लगे भइगयो नि। यहाँ ट्रिटमेन्ट अलिक व्यापक चाहिएको छ। त्यसकारण अहिले अस्ति मैले नेपाल बार एसोसिएसन र केही वरिष्ठ अधिवक्ताज्यूहरू मसँग कुरा गर्न जानुहुँदा उहाँहरूले भन्नुभयो, हामी न्यायिक क्षेत्रलाई एकदम सफा पार्न चाहन्छौँ, गोगो साबुनले धोएर सफा पार्न चाहन्छौँ, त्यसकारण एकजनामाथि महाभियोग लगाउनु पर्यो, समर्थन गर्नु पर्यो भने। मैले भने यो पर्याप्त हुँदै होइन, तैपनि यसलाई म्याक्सिमम 20% मान्न सकिन्छ, अरू 80 ल्याउनुहोस् अनि विचार गरौँला। म अहिले पनि भन्छु यो प्रयास हो भने 20% हो, 80% अरू ल्याउनुहोस्। 80% ल्याउनुहुन्न भने क्रिकेटमा छक्का हाने जस्तो यो बल दर्शक दीर्घामा पुग्नेछ। यो किन ल्याएको भन्दा एमालेका विरुद्ध ल्याएको हो। यो एमालेका विरुद्ध 5 जनाले फैसला गर्ने, को भन्दा को कम भनेर उफ्री 5 जना उफ्रिया होइन त्यहाँ, अनि 1 जना दोषी। सेटिङ हामीले भनेकै न्यायाधीश चाहिन्छ भनेर खुलेआम सेटिङ, दुनियाँका अगाडि निर्लज्ज सेटिङ गर्ने, अनि सेटिङका कुरा गर्ने। फेरि एउटाका पूर्व जेठानको त कुरा आयो, अरूका कुन जेठान, कुन भाइ, कुन भतिजा, कुनको राजदूत, कुनका जिएम, कुनका नियुक्ति कहाँ भएका छन्, कसले के नियुक्ति पाएको छ, त्यो कुरा पनि भन्नुहोस् न श्रीमानजीहरू। अथवा हाम्रा वरिष्ठ बलिया वकिलहरू छन् नि, ठुल्ठुलो आवाज भएका, भन्नुहोस् न कमसेकम कहाँ सेटिङ छ। तर एमाले आफ्ना विरुद्धको हमलालाई बुझ्दछ। मैले त्यसै दिन प्रतिक्रिया जनाउँदाखेरि भनेको थिएँ, यो एमाले विरुद्धको आक्रमण हो। हामीले गरेका नियुक्तिहरू सबै सोत्तर पार्ने मनसाय हो। याद रहोस्, याद रहोस्। ढुङ्गामा तर्दै हुनुहुन्छ, हामी पानीमै छौँ। ढुङ्गामा बसेर बढी फुर्ती नगर्नुहोस्।
हामी पानीमै छौँ, ढुङ्गामा बसेर बढी फुर्ती गऱ्यो भने यात्रा बिचैमा उलटफेर हुन सक्छ। खै मैले अब धेरै समय नलिउँ, मैले खालि हामी कसरी अगाडि जानुपर्छ भन्ने सन्दर्भमा मात्रै भने। एमसिसीको चर्चा चलिरहेको छ, तपाईँहरूलाई अलिकति एमालेको दृष्टिकोण पनि सुन्न मन लाग्यो होला। अलिकति इतिहास भन्नु पर्यो। प्रचण्ड के जलनाथ खनाल प्रधानमन्त्री हुँदा उहाँले अमेरिकालाई एउटा पत्र लेख्नुभयो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो सहायता रकम नेपाललाई पनि दिइयोस् भनेर उहाँले पत्र लेख्नुभयो। सुरुवात एमसिसी च्यालेन्ज कर्पोरेसन अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसिसीको यहाँबाट सुरु भयो। त्यसपछि उहाँपछि बाबुराम भट्टराई आएपछि बाबुराम भट्टराईले यसलाई धुमधामसँग अगाडि बढाउनु। त्यसपछि यो हुँदै आयो। हामीलाई सरकारबाट हटाएपछि धेरै उताउलिनु भयो हामीलाई सरकारबाट हटाउनेवालाहरू। भित्रभित्रै पार्टीभित्रै बसेर पार्टीका जरा काट्ने माधव नेपाल, जलनाथ खनालहरू पनि उताउलिनु भयो भित्रभित्रै। र सरकार ढालेर कङ्ग्रेससँग मिलेर संयुक्त सरकार बनाएर महान उपलब्धि हासिल गरे भन्ने प्रचण्ड जस्ताहरू पनि उताउलिनु। र उहाँहरूले वार्ता गर्नुभयो, वार्ता टुङ्ग्याउनु भयो। कृष्णबहादुर महराले वार्ता टुङ्ग्याउनु भयो परराष्ट्र मन्त्रीका हैसियतमा प्रचण्डको निर्देशनमा। र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले परराष्ट्र मन्त्रीले टुङ्ग्याए अनुसारको कुरा अगाडि बढाउनु भयो र वासिङटन डिसीमा गएर यो 74 भदौमा उहाँहरूले हस्ताक्षर गर्नुभयो ट्रिटीमा। खुरुखुरु कार्यान्वयन गर्ने उहाँहरूको सोच थियो। अमेरिकीहरूले 74 पछि हामी आयौँ। अमेरिकीहरूले के भने यो सरकारले सम्झौता गर्यो, कार्यान्वयनमा लग्यो गर्दा भोलि अर्को सरकारले के गर्छ, संसदले के गर्छ, हाम्रो संसदमा पेश हुनुपर्छ, त्यसकारण यसलाई संसदमा पेश गरियोस्। मैले विचार गरेँ के भने आज केपी ओलीले दर्ता गरेको भन्छ नि, त्यो त लागू भइसकेको थियो त, सम्झौता गरेपछि कार्यान्वयन भइसकेको थियो। त्यो भइसकेको कुरो संसदमा लानुपर्छ भनेर विदेशीले भन्ने, हामीले हाम्रो संसदमा लान हुँदैन, सुटुक लुकाएर गर्नुपर्छ भन्ने प्रचण्ड नीतिले नै, संसद छल्ने नीतिले नै, जनप्रतिनिधि संस्था छल्ने नीतिले नै, जनतालाई नबताइकन सटाकसुटुक भित्रभित्र एमसिसी गर्ने नीतिले नै त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। अनि त्यसपछि प्रचण्डले जुन सभामुख बने पनि त्यसलाई अगाडि नबढाउनु, केपी ओलीले यसको जस लिन्छ, लिन दिनु हुँदैन भनेर रोक्नु। कङ्ग्रेसलाई भन्नुभयो तपाईँहरूको नेतृत्वमा सरकार बनाऊ, तपाईँहरूको नेतृत्वमा सरकार बनाएर अनि अगाडि बढाउँ, पास गरौँला, अहिले नगरौँ, केपी ओलीले जस लिन्छ। यो कुरो त गलत कि सही भन्ने होइन, कसले जस लिन्छ भनेर जस लिन नदिनका लागि रोकेर राखेको कुरा हो नि। उहाँहरूले जस आफूले लिनका लागि रोकेर राखेको कुरा हो, गलत कि सही भन्ने कुरा होइन। त्यसपछि दरबारिया तत्त्वहरू सक्रिय हुन थाले। यस्तै साना खुद्रा च्याखे थापेर जुवाडेहरू बस्दाखेरि उहिले गाउँघरतिर कौडा हान्ने एक थरी हुन्थे, ठुलो रकम खेल्ने एक थरी हुन्थे, छेउमा बसेर सुका मोहर यसो गरेर राख्ने एक थरी हुन्थे। दरबारियाहरू त्यस्तै गरेर सुका मोहर लिएर यो गेममा छेउपट्टि सुका मोहर राख्न थाले। यिनीहरूको पनि इन्ट्रेस्ट बढ्दै गयो, यो अलिक बढ्दै झ्याङ्गिँदै जान्छ।
अमेरिकीहरूलाई पनि भने, सबैलाई भने। अहिले पछिल्लोपल्ट अस्ति सेप्टेम्बर 29 मा शेरबहादुर देउवा प्रधानमन्त्री र उहाँका सबल सहयोगी पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई एउटा संयुक्त पत्र लेखेर पठाउनु भएछ। संयुक्त पत्रमा 4-5 महिनाको भाका माग्छौँ। त्यस भाकामा हामी जे बुझाउने बुझाउँला, पास गर्छौँ। त्यस कारण 4-5 महिनाको समय हामीलाई थपिदिनु पर्यो भनेर उहाँहरूले संयुक्त रूपमा निवेदन हाल्नुभएको रहेछ। बेलायतबाट फर्किँदै गर्दा एयरपोर्टमा शेरबहादुर देउवाजीले बोल्नुभयो, हामीले पत्र पठाएका छौँ प्रचण्डजीले र मैले भनेर। प्रचण्डजीले के भन्नुभयो मैले भनिरहनुपर्छ जस्तो लाग्दैन, यो झुटो हो, पठाएकै छैन त्यस्तो के। पछि फरवरी 4 मा मिलेनियम च्यालेन्ज कर्पोरेसनले तपाईँले मागेको 5 महिना 28 फरवरीमा पुग्दैछ, त्योभन्दा उता हुँदैन, तपाईँले मागेको समयभित्र पास गर्नुहोस्। उनले पत्र लेखेछ फरवरी 4 मा। फरवरी 6 मा त्यो कुरा त्यो विकिलिक के भन्छ नि, त्यस्तै गरेर लिक भएछ। जानेरै कसैले लिक त गर्यो होला नि, त्यो नजानिकन त लिक कसरी भयो होला र त्यो लिक भयो। लिक भएपछि हामीले थाहा पायौँ, दुईटै पत्र लिक भएपछि अब आपत पर्यो। अनि हामीसँग कांग्रेसले कुरा गर्यो। कांग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ। गठबन्धन टुट्छ कि क्या हो? हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफाल्दिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने? आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरेर जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। किन म त्यो भनिराखेको छु भने हामीले निकालेका मान्छे अहिलेसम्म संसदमा राखेर गैर सांसद राखेर संसद अग्निप्रसाद सापकोटाले चलाइराखेको छ। मिल्दैन त्यो। एमालेका विरुद्ध गैर कानुनी एक ठाउँ पनि हुन्छ नि हो, गैर कानुनी एक ठाउँ पो अदालतले त गर्यो, सभामुख खोज्दैछ। अरूको सूचना ढोकैबाट ल्याएर सुनाइदिन्छ, हाम्रो सूचना थपको हल्दीमा हाल्दा बस्छ। त्यसकारण हामी संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ। संसदमा सहभागी हुन नपाएपछि, छलफलमा सहभागी हुन हामीलाई नदिएपछि हामीले राय कहाँ व्यक्त गर्छौँ? हामी संसदमा राय व्यक्त गर्न चाहन्छौँ। संसदमा विचाराधीन र संसदले निर्णय गर्ने पर्ने विषय हो यो। र सरकारले हामीलाई, गठबन्धनले हामीलाई संसदमा सहभागी हुन दिएको छैन। अब संसदमा हामीलाई प्रक्रियामा सहभागी नै नदिने हो भने हामीले पास गर्ने कसरी, फेल गर्ने कसरी? हामी त संसदको प्रक्रियामै छैन। हाम्रा विरुद्ध त हामीलाई प्रक्रियाबाट अलग राख्ने षड्यन्त्र भएको छ। त्यसकारण त्यो षड्यन्त्रको शिकार भइरहेको छ। यसर्थ म कति मात्रै भन्न सक्छु अहिले भने देश र जनताको हितभन्दा पर नेकपा एमाले जाँदैन। नेकपा एमाले कुनै सिमलको भुवा, कुनै सानो रौँ, कुनै भुवा, कुनै कपासको टुक्रो होइन। हावा यताबाट चल्यो त्यतै बग्यो, उताबाट चल्यो यतै बग्यो। त्यसो एमाले गर्दैन। हामी देश गाइड गर्छौँ, हल्ला गाइडेड हुँदैन। त्यो कुरा हामी स्पष्ट पार्छौँ। हामी
तथ्यहरूबाट गाइडेड हुन्छौँ, राष्ट्रिय हितबाट गाइडेड हुन्छौँ, हल्ला गाइडेड हुँदैन। तसर्थ यसमा पनि साथीहरू स्पष्टै हुनुभयो होला भन्ने मलाई लाग्छ। अब तपाईँहरूको अधिवेशन सफल रहोस्। र मैले अघि एउटा कुरा भने, तपाईँहरूको संस्था न्यायिक क्षेत्रको विश्लेषण, व्याख्या र त्यस क्षेत्रका समसामयिक विचारहरू, विभिन्न प्रश्नका समुचित व्याख्या र विश्लेषणको नायकत्व तपाईँहरूले लिनुपर्दछ। यस संस्थाले, यस अधिवेशनले त्यो नायकत्व लिने गरी लिडरसिप कम्पोज गरोस्, नायकत्व लिने गरीको अठोट र सङ्कल्प ल्याओस् र अगाडि बढोस्। मेरो धेरै धेरै शुभकामना छ। मेरो तर्फबाट पनि, पार्टीको तर्फबाट पनि यही शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।